आज तिहार को तेस्रो दिन अर्थात लक्ष्मी पूजा। आज का दिन बिहान गाय को पूजा करी बेलुकी माता लक्ष्मी को पूजा कर। हिंदू गाईलाई लक्ष्मी र गौ माता को रूप में पूज्ने गर्दछन् र गाई को दूध घिउ गौत गोबर पूजा पाठ श्राद्ध रुद्री विवाह वर्तमंद आदि धार्मिक कार्य में प्रयोग गर्दछन्। गाई तिहार का दिन गाईलाई धूप बत्ती सहित निधार में टीका र गला में फूल को माला लगाएर पूजा गरिन्छ अनि सेल रोटी फलफूल आदि मीठा मीठा परिकार खुवाइन्छ। गाई को पूजा गर्दा गाई को शरीर में विभिन्न रंग को टीका लगाएर गाई को सुंदर श्रृंगार गरिन्छ। इस दिन रक्षाबंधन में हाथ में लगाकर डोरी फुकाएर गाई को पुच्छर में बांधने गरिन्छ। यसो गर्नाले मृत्यु पश्चात गाई को पुच्छर समातेर अति कष्टकर बैतनी नदी सजिलै पार हुन सकिने धार्मिक विश्वास छ। यसै दिन घर को झ्याल ढोका में सयपत्री तथा मखमली को माला लगाइन्छ। बिहान गाई को पूजा गरेपछि साँझ गरिने लक्ष्मी पूजा को तयारी गरिन्छ। सर्वप्रथम घर को आँगन पानीले पखालिन्छ अनि रातो माटो र गोबरले लिपिन्छ। विभिन्न रङहरू प्रयोग गरेर आँगनमा आकर्षक रङ्गोली बनाइन्छ। त्यस रङ्गोलीबाट पैतालाको चिन्ह बनाई घरको लक्ष्मी पूजा गर्ने स्थानसम्म लगिन्छ। दियो बत्ती मैन विभिन्न प्रकारका आधुनिक बत्तीहरू बालेर घर आँगनलाई सजी सजाऊ बनाई माता लक्ष्मीको स्वागत गरिन्छ। भिडियो हेर्नु भएकोमा धन्यवाद। लाइक शेयर र सब्सक्राइब गर्न नबिर्सनु होला। अर्को नयाँ भिडियोको लागि भर्चुअल नेपाली च्यानल हेर्दै गर्नुहोला। धन्यवाद।